दर्शकबिन नमस्कार। व्यक्ति र व्यक्तित्वमा आज हामी ज्येष्ठ नागरिकका विषयमा कुराकानी गर्छौँ। यसका लागि हामीसँग महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रीज्यू हुनुहुन्छ। सबैभन्दा पहिले म व्यक्ति र व्यक्तित्वमा मन्त्रीज्यूलाई स्वागत गर्छु। आराम हुनुहुन्छ? यो ज्येष्ठ नागरिकको मुद्दामा यहाँ पनि ज्येष्ठ नागरिक लगभग पुग्न लाग्नुभयो होइन, कसरी काम गरिरहनु भएको छ? ज्येष्ठ नागरिक समाजको अत्यन्तै संवेदनशील र अत्यन्तै सम्मानित व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरूको हितको लागि, उहाँहरूको संरक्षणको लागि राज्यले गर्नुपर्ने जति पनि एउटा दायित्व हो त्यसको बारेमा हामी अत्यन्तै इमान्दारिताका साथ हामी काम गरिराखेका छौँ। मूल रूपमा संविधान 2072 सालको संविधानले पनि ज्येष्ठ नागरिकहरूको हक हितको लागि, संरक्षणको लागि धेरै कुराहरू व्यवस्था गरेको छ र त्यो व्यवस्था गरे अनुसार हामीले संविधानको मर्म अनुसार नीति ऐन कानुनहरू बनाउने कुराहरू हामीले गरिराखेका छौँ र ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई हामीले अहिले संशोधन गरेर संसदमा त्यो छलफलकै विषय पनि छ। त्यस हुनाले अब ज्येष्ठ नागरिकहरूको हितको लागि, उहाँहरूको संरक्षण विकासको लागि हामीले हाम्रो तर्फबाट गर्न सकिने कामहरू हामीले मन्त्रीज्यूले सरस्वती हिँड्दा यताउति हेर्दा ज्येष्ठ नारीको अवस्था चाहिँ भनौँ, समग्र ज्येष्ठ नारीको अवस्थालाई चाहिँ कसरी पाउनु भएको छ? समग्र ज्येष्ठ नागरिकहरूको अवस्थालाई हेर्दा जसरी एकदमै सन्तोषजनक हिसाबले चाहिँ हामी ज्येष्ठ नागरिकहरूको अधिकार पाएका छन्, उनीहरूले जुन रूपले चाहिँ एउटा ज्येष्ठ नागरिकको अवस्थामा पुगिसकेपछि उहाँहरू एउटा सम्मानित नागरिकको रूपमा उहाँले पाउने सुविधा अधिकारहरू उहाँले पाउनुपर्ने त्यो समग्र रूपमा चाहिँ पाउनुभएको छ भन्ने मलाई लाग्दैन। तर पनि हामी आफ्नो ठाउँबाट हामी प्रयास गरिराखेका छौँ र अहिले विभिन्न समस्याहरू छन्। अहिले बदलिदो परिस्थिति अनुसार जुन ज्येष्ठ नागरिकहरूलाई सबैभन्दा नजिकको रेखदेख गर्ने भनेको चाहिँ आफ्नो परिवार अवस्थाको बारेमा यहाँलाई पूर्ण जानकारी छ। यसको बारेमा जस्तो अलिकति म संविधानको धारा 41 तर्फ यहाँलाई लैजान्छु होइन, त्यहाँ ज्येष्ठ नारीको संरक्षण र हक हुनेछ भनेर दुईवटा महत्त्वपूर्ण शब्द राखिएको छ। यसको भावनालाई र मर्मलाई चाहिँ अब यहाँले नै अगाडि बढाउनु पर्ने हुन्छ होइन, यहाँ सम्बन्धित मन्त्रालयको मन्त्रीजी हुनुहुन्छ, यसलाई चाहिँ कसरी के गर्दै? संविधानले व्यवस्था गरेको जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई हामीले चाहिँ लागू गर्नको लागि हामीले नीति ऐनहरू बनाउने कुराहरूमा र भइरहेको कानुन नीतिलाई चाहिँ संशोधन गर्ने कुराहरू र त्यो अनुरूपको चाहिँ कार्यक्रमहरू गर्ने, राज्यको तर्फबाट गर्ने कार्यक्रमहरू गर्ने कामहरू हामीले गरिराखेको स्थिति हो होइन। योभन्दा अगाडि यो भर्खरै हामीले चाहिँ संसदमा राष्ट्रिय सभाबाट पारित गरेर प्रतिनिधि सभामा आएको छ। भर्खरै हामीले चाहिँ यसलाई संशोधित विधेयक त्यहाँसम्म पुगेको छ र त्यसमा सम्बन्धित समितिमा चाहिँ छलफलको क्रममा छ यो। अब त्यसमा भएको प्रावधानको एकछिनपछि गफ गरौँला। जस्तो अब त्यति मात्र होइन, संविधानको धारा 41 मात्रै होइन, अरू धाराहरूले पनि 16ले पनि एउटा सम्मानपूर्वक बाँच्न पाउने कुरालाई चाहिँ यो मौलिक हकभित्र त्यो कुरा छ होइन। ज्येष्ठ नागरिकले हुन त सबै नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ, तैपनि विशेष ज्येष्ठ नागरिकको हामीले कुराकानी गरिरहँदाखेरि तपाईँ सम्बन्धित मन्त्रालयको चाहिँ प्रमुख भएको हुनाले अब स्थिति हेर्दाखेरि धेरै गुनासोहरू चाहिँ आउँछन् होइन, दुर्व्यवहारहरू ज्येष्ठ नागरिकलाई भइरहेको चाहिँ पाइन्छ होइन, उहाँहरूको स्वास्थ्य उपचार उहाँहरूले पाइरहनु भएको छैन। एकजना मात्रै डक्टर हुनुहुन्छ, जस्तो अल्जाइमर्स रोगको सन्दर्भमा भने एकजना मात्रै विशेषज्ञ हुनुहुन्छ होइन, यस्तो परिस्थिति छ। यो तर्फ चाहिँ यहाँको ध्यान आकर्षण कतिको भएको छ? यसबारेमा हामी अत्यन्तै गम्भीर छौँ। ज्येष्ठ नागरिकहरूको बारेमा यो अहिलेको यो बदलिनु परिस्थिति अनुसार, जुन समय अनुसार ज्येष्ठ नागरिकहरूले पनि विभिन्न ढङ्गले समस्याहरू भोगिरहेका छन्। ती समस्याहरूमा चाहिँ हामीले सहर बजारमा रहने, सहर बजारमा चाहिँ बस्नुहुने ज्येष्ठ नागरिकहरूले फरक ढङ्गले समस्या झेलिरहनु भएको छ भने गाउँघरमा बस्ने चाहिँ
नागरिकहरूले फरक ढङ्गले चाहिँ समस्याहरू भोगिरहेको स्थिति छ. फरक ठाउँको फरक समस्याहरू छ होइन, फरक ठाउँको फरक जस नारीको समस्यालाई सम्बोधन गर्न चाहिँ अब नीतिका कुरा आउँछ, नीतिका कुराहरू आउँछ. कसरी त्यसलाई सम्बोधन मूल रूपमा सहर बजार र चाहिँ गाउँघरमा बस्ने जुन नागरिकहरू छन्, जस्तो सहर बजारमा बस्ने जुन ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूको परिवार जस्तो दिनभरि उहाँहरू चाहिँ काममा व्यस्त हुनुहुन्छ, काममा बाहिर जानुहुन्छ. अब घरमा बस्ने ज्येष्ठ नागरिकहरू एकदमै एकलपन भएर चाहिँ एक्लोपन भएर चाहिँ बिताउनु पर्ने, उहाँलाई विभिन्न खालका चाहिँ मानसिक शारीरिक हिसाबले चाहिँ विभिन्न खालका समस्याहरू झेल्नुपर्ने, र ज्येष्ठ नागरिकहरूको लागि चाहिँ हिँडडुल गर्ने यसो बाहिर निस्किने जस्तो उपयुक्त ठाउँहरू पनि छैन, खुल्ला क्षेत्र पनि छैन होइन, त्यस्तो खालको समस्याहरू छन्. त्यस्तै गाउँघरमा पनि अब ज्येष्ठ नागरिकहरू आफूले सकेसम्मको चाहिँ काम त गरिराख्नु भएको छ होइन, आफूलाई चाहिँ एउटा सक्रिय रूपमा चाहिँ सक्रिय गर्ने अब आफ्नो चाहिँ गाउँघरमा आफ्नो घरमा चाहिँ गर्ने कामहरू पनि गरिराख्नु भएको छ, तर पनि उहाँहरूलाई पनि विभिन्न शारीरिक मानसिक समस्याहरू. यहाँले त्यसो भनेर त मन्त्रीज्यू जस्तो एउटा समानताको हकको पनि कुरा आउँछ, जस्तो भनौँ अब ज्येष्ठ नागरिकहरूले चाहिँ समान भएर बाँच्न नपाइरहेको स्थिति चाहिँ अहिलेको विद्यमान स्थिति पनि म यहाँलाई जानकारी गराउँछु. जस्तो कतिपय ज्येष्ठ नागरिकहरूले अब यहाँ आफै पनि ज्येष्ठ नागरिक हुँदै हुनुहुन्छ, तपाईँले भोलि ब्याङ्कबाट ऋण लिन खोज्नुभयो भने पाइँदैन होइन, अब यस्तो खालको विभेदहरू छन् होइन, नीतिगत रूपमै विभेदहरू छ. अब अघि मैले उठाइहालेँ स्वास्थ्यको कुरा भने डक्टर कम्युनिटी हुनुहुन्न, जेराटिक डक्टरहरू यो मुलुकले उहाँहरूको ज्येष्ठ झन्डै 30 लाख ज्येष्ठ नागरिकहरूको स्वास्थ्य उपचारका लागि चाहिँ विशेषज्ञ डक्टरहरू हुनुहुन्न, त्यो उत्पादन गर्नतर्फ अथवा यो जुन खालको असमानता छ यसलाई चिर्नको लागि चाहिँ यहाँले अब के गर्नुहुन्छ? यसको लागि अब हामीले यो वर्ष यो जुन चालु वर्ष छ यो चालु वर्षमा हामीले ज्येष्ठ नागरिकहरूको लागि स्वास्थ्य बिमा 1 लाखसम्मको चाहिँ स्वास्थ्य बिमाको व्यवस्था सरकारले घोषणा गरेको छ, र त्यो अनुरूपको कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ, र विभिन्न अस्पतालहरूमा चाहिँ ज्येष्ठ नागरिकहरूको उहाँहरूको चाहिँ एउटा शारीरिक हिसाबले मानसिक हिसाबले उहाँहरूले चाहिँ जुन उपचार पाउने कुराहरू एउटा सहज होस् भन्ने हिसाबले ज्येष्ठ नागरिकको छुट्टै बेड कति वर्ष भएको 60 वर्ष कटेकोलाई दिने 1 लाख 60 वर्ष 70 वर्षदेखि माथिकोलाई. अब यहीँनिर मेरो अलिकति विमति अथवा यहाँलाई त्यो भने जस्तो काठमाडौँको हकमा अथवा अरू ठाउँमा को ज्येष्ठ नागरिक र कर्णालीको ज्येष्ठ नागरिकमा त फरक छ नि त, उमेरमा त्यहाँको आयु र यहाँको आयु फरक छ, त्यो चिजलाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ? जस्तो 70 वर्ष भन्नुभयो तर 70 वर्षसम्म त्यहाँको नागरिक कति हुनुहुन्छ डेटा पनि अब फेरि डेटाको कुरा आउँदाखेरि तथ्याङ्क छैन हामीसँग होइन. अब कर्णालीतिरको ज्येष्ठ नागरिकहरू 45-50 वर्षमा चाहिँ एकदम ज्येष्ठ देखिनुहुन्छ, युवा हुनुहुन्छ तर ज्येष्ठ हुनुहुन्छ, यतापट्टि चाहिँ अलिकति अब 65 वर्षको पनि या अब होइन युवा जस्तै जोस जाँगर छ, भनेपछि यो कुराहरूलाई चाहिँ यो नीतिगत रूपमा अथवा बस्नेहरूले होइन कानुनी तहमा बस्नेहरूले चाहिँ विचार नपुऱ्याएको हो होइन. समग्र रूपमा हामीले ज्येष्ठ नागरिकको हितको लागि चाहे त्यो अघि तपाईँले ठाउँ अनुसार फरक हुन्छ भन्नुभयो भए पनि समग्र रूपमा हेर्ने हो भने अब ठाउँ अनुसारको छुट्टा छुट्टै समस्या पनि छ एउटा, र समग्र रूपमा चाहिँ उहाँले भोग्नुभएको चाहिँ जुन समस्याहरू त्यो लगभग चाहिँ एउटै खालका पनि छन् होइन. त्यस कारणले गर्दाखेरि अब जस्तो कर्णाली प्रदेशतिरको चाहिँ उहाँहरूको स्वास्थ्यको लागि त्यहाँको जनताहरूको चाहिँ आर्थिक सामाजिक माथि उठाउनुको लागि राज्यले छुट्टै व्यवस्था पनि गरेको छ कर्णाली प्रदेश कर्णाली क्षेत्रका चाहिँ त्यहाँको कर्णाली प्रदेशको ज्येष्ठ नागरिकको लागि विशेष व्यवस्था छ होइन, विशेष व्यवस्था भन्दा पनि अरू व्यवस्था ज्येष्ठ नागरिकहरूको लागि चाहिँ छुट्टै व्यवस्था त्यस्तो होइन, तर राज्यले दिने विभिन्न खालका सुविधाहरूको कुरा गर्नुहुन्छ. विभिन्न चाहिँ कार्यक्रमहरू लाँदाखेरि कर्णाली प्रदेश अथवा पछाडि परेको चाहिँ क्षेत्रलाई चाहिँ अलिकति विशेष खालको चाहिँ कार्यक्रम नै सञ्चालन गरेको स्थिति छ. त्यस हुनाले अब यसमा हामीले समग्र ज्येष्ठ नागरिकहरूको समस्यालाई एकरूपता रूपबाट हेर्नुको साथसाथै र विशेष ठाउँहरूमा ठाउँ फरक अनुसार उहाँहरूले भोग्नु परेको समस्यालाई पनि त्यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ भन्ने हिसाबले नीतिगत हिसाबले कानुनी र कार्यक्रमिक हिसाबले पनि हामीले त्यस्ता खालका योजनाहरू पनि बनाउनुपर्छ.
र त्यसबारेमा हामीले सोचे पनि राखेको स्थिति छ होइन राज्यले दिने सहयोग राज्यले उहाँलाई दिने सुविधा होइन उहाँलाई उपलब्ध गर्ने जुन खालको चाहिँ सेवा सुविधा हो त्यो समग्र रूपमा चाहिँ हामीले चाहिँ समान रूपले दिने कुराहरू समान रूपले उहाँलाई चाहिँ दिने कुराहरू हामीले अहिले जस्तो मन्त्रीजीले त्यसो भनेर त अहिले ज्येष्ठ नागरिकहरूले जस्तो भत्ता त पाउनुहुन्छ अहिले यो बजेट पनि बढ्यो त्यो आफ्नो ठाउँमा छ तर के अधिकारको हिसाबले चाहिँ के पाउनुहुन्छ अब अहिले चाहिँ त अब यो अलिकति भत्ता बढेको छ यसमा चाहिँ उहाँहरूलाई केही राहतको लागि चाहिँ केही यो बढेको कुरा मात्रै यसले चाहिँ समग्र रूपमा चाहिँ उहाँहरूलाई सबै पुरा हुन्छ भन्ने कुरा होइन एउटा नि अब जस्तो 3000 भत्ता त दियो त्यो आफ्नो ठाउँमा छ आर्थिक रूपमा होइन उहाँहरूको आवश्यकता एउटा हामीले राज्यले चाहिँ गरिरहेको छ अर्को कति त्यस्तो लाग्दैन तपाईँलाई जस्तो ज्येष्ठ नारीको आवश्यकता उहाँहरूलाई जुन खालको समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने कि अरू चिजबाट चाहिँ अब जस्तो 3000 दिँदैमा उहाँहरूको सबै चिज त सम्भव हुँदैन कतिपय ज्येष्ठ नारीलाई त्यो 3000 आवश्यकता पनि पर्दैन अलिक विभेदकारी भएन अब हामीले चाहिँ अब त्यसरी छुट्याएर चाहिँ दिने कुरा पनि भएन राज्यले दिने सुविधा सबैलाई दिने कुराहरूलाई चाहिँ हामीले छुट्याउने कुरा भएन समान हिसाबले नै दिनुपर्ने हुन्छ र उहाँहरूलाई अब खास समस्या परेका विषयहरूलाई के कुराहरू उहाँहरूको त्यस्तो खालको समस्या छन् त भन्ने कुरामा अलिकति मसिनो हिसाबले चाहिँ हामीले रिसर्च गरेर ती समस्याहरू के हुन् त भन्ने कुरा एक एक गरेर हामीले चाहिँ समाधान राज्यलाई अनावश्यक भार भनौँ न एकातिर अनावश्यक भार अर्कोतिर चाहिँ 30 लाख जनसङ्ख्याको लागि विशेषज्ञ एकजना मात्रै हुनुहुन्छ यो दुर्भाग्य हो त्यतातर्फ त राज्य बढ्नु पऱ्यो नि 10-15 जना ल राज्यको तर्फबाट चाहिँ एमडी गर्ने हो कि अथवा त्यो विषय तयार पार्नु पऱ्यो होइन त्यतातर्फ चाहिँ दिए ध्यान दिएको चाहिँ जस्तो लाग्दैन हामीलाई चाहिँ त्यो बारेमा पनि हामीले सोच्नुपर्छ त्यसको जनशक्ति तयार गर्ने कुराहरूमा जस्तो अब केयर टेकरहरू जुन नर्सिङ त हामी कहाँ छ होइन तर अब ज्येष्ठ नारीलाई चाहिँ स्पेसल खालको चाहिँ अलिकति उहाँहरूलाई हेरचाह गर्नको लागि त्यस्तै खालको चाहिँ व्यक्तित्वहरू अथवा तालिमहरू चाहिन्छ त्यो खालको चाहिँ शिक्षा प्रणाली अथवा उहाँहरूको पाठ्यक्रम नै त्यो खालको व्यवस्था गरिएको छैन त्यतातर्फ चाहिँ अब जस्तो यो कुरा फेरि स्वास्थ्य मन्त्रालयसँग पनि जोडिएको भयो कसरी समन्वय कसरी गरिरहनु भएको छ अब समन्वय हामीले सम्बन्धित मन्त्रालयहरूसँग हामी गरि पनि राखेका छौँ र अझै ठोस खालको योजना बनाउनको लागि हामी चाहिँ समन्वय गरेर हामी जान सक्छौँ जान्छौँ पनि र त्यसको साथसाथै हामीले अहिले सङ्घीय संरचना अनुसार 3 तहको सरकार बनेको छ 3 तहको सरकारमध्ये अहिले जुन कानुन छ त्यो कानुनले स्थानीय सरकारलाई अझ बढी जिम्मेवार पनि बनाएको छ र स्थानीय तहमा चाहिँ अहिले बनेको कानुन को प्रावधान अनुसार स्थानीय तहमा चाहिँ ज्येष्ठ नागरिक समितिहरू बनाउने त्यहाँ चाहिँ अब ज्येष्ठ नागरिकहरूको चाहिँ सेवा सुविधाको लागि चाहिँ दिवा सेवा आश्रमहरू बनाउने अब सम्भव भएको ठाउँमा चाहिँ त्यस्तो खालका असहाय अशक्त होइन कोही पनि नभएका भनौँ कसैको चाहिँ सपोर्ट नभएका अथवा सपोर्ट नभएका उनीहरूको निम्ति चाहिँ अब वृद्धाश्रम पनि बनाउने यो सबै कुराहरू चाहिँ हामीले स्थानीय तहसँग कोर्डिनेसन गरेर अब सङ्घले पनि हामीले चाहिँ अब हरेक प्रदेशमा चाहिँ एउटा वृद्धाश्रम बनाउने एउटा आधुनिक कालको एउटा वृद्धाहरूलाई ज्वलन्त देखिएको समस्या चाहिँ ज्येष्ठ नारीको चाहिँ उपचार गर्नको लागि चाहिँ समस्या देखिन्छ त्यो पनि हामीले उस के अरे अब सोचिराखेको छ कार्यक्रम अगाडि बढिसकेको छ र अब उहाँहरूको स्वास्थ्य उपचारको लागि स्वास्थ्य बिमाको व्यवस्था पनि भइसकेको छ मन्त्रीज्यू जस्तो तपाईँ आइसकेपछि भनौँ यो मन्त्रालयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर यसको नामै छ यो नामअनुसारले काम पनि जस्तो बालबालिका क्षेत्रमा यहाँहरू काम गर्नुहुन्छ महिलाको क्षेत्रमा काम गर्नुहुन्छ अपाङ्गताको क्षेत्रमा काम गर्नुहुन्छ र ज्येष्ठ नागरिक चारवटा चाहिँ मूल विषय चाहिँ देखिन्छ सरसर्ती हामीले बाहिरबाट हेर्दा होइन तर मैले मन्त्रालयको यसो हेरेँ वेबसाइटहरू हेर्दाखेरि चाहिँ कार्यक्रमका हिसाबले हेर्ने भने चाहिँ ज्येष्ठ नारीको खासै केही पनि रहन्छ जस्तो बाल हुन त हुनु हुँदैन भन्ने होइन बालबालिकाको पनि कार्यक्रमहरू धेरै देखियो होइन हुनुपर्छ त्यो चाहिन्छ आवश्यक हो महिलाको पनि त्यस्तै एक्टिभिटिजहरू धेरै नै देखिन्छ मन्त्रालयले गरेको गतिविधि हेर्ने हो भने अपाङ्गता भएकाहरूको व्यक्तित्वहरूका लागि पनि छ तर यो ज्येष्ठ नारीको लागि चाहिँ कार्यक्रम पनि देखिएन खासै अब
चारवटा बुदाहरू चाहिँ यहाँले मेन्सन गर्नु भएको छ को लागि हामीले नीतिगत हिसाबले अब अहिले यो ऐन बनाउने कुरा नै मुख्य कुरा हो. अब ऐन बनाउने संशोधन गर्ने काम हामीले गरेका छौँ र अहिलेको यो संशोधनले खास गरी अब राज्यले गर्नुपर्ने दायित्व कर्तव्य कुराहरू त अब छँदैछ, त्यो राज्यले चाहिँ निभाउनु पर्छ, आफ्नो ठाउँ पर्ने इमान्दारी साथ काम गर्ने कुराहरू छँदैछ र साथसाथै आफ्नो परिवार आफ्नो चाहिँ सन्तान छोराछोरीले पनि बाबुआमाप्रतिको चाहिँ त्यत्तिकै के अरे भूमिका निभाउनु पर्ने हुन्छ. अहिले अब यो विभिन्न चाहिँ एउटा बद्लिलो परिस्थिति भनौँ अथवा मान्छेको एउटा बाध्यता भनौँ होइन, अहिले धेरै छोराछोरीहरू चाहिँ अब कोही विदेश जाने, अब देशमै भए पनि कोही चाहिँ अब व्यस्त हुने व्यस्तताको, तर अब यस्तो हुन्छ जस्तो कानुनले पनि बाँध्नुपर्ने हुन्छ. जस्तो आफ्नो बुवाआमाहरूलाई त सामान्यतया मान्छेले राम्रै गर्ने हुन्छ, तैपनि नगर्नेहरूको लागि नै चाहिने यो कानुन होइन, नत्र भए यो किन परम्परादेखि चलिआएको थियो कानुन पनि चाहिन्थेन होइन. सम्मान हामी कहाँ चाहिँ सम्मानपूर्वक राख्नुपर्छ भन्ने मान्यता नै हो होइन. तर पछिल्लो समय अब जुन परिस्थिति बलियो, धेरै चिज बलिँदाखेरि चाहिँ ज्येष्ठ नागरिकले चाहिँ दुःख पाएको पीडित ज्येष्ठ नागरिकहरू देखिन्छ होइन. त्यसो हुनाले त्यसको लागि कानुन अहिलेको संशोधित ऐनमा चाहिँ के व्यस्त गर्नु भएको छ? अहिलेको संशोधित ऐनमा हामीले चाहिँ जुन पारिश्रमिक लिने सन्तानहरूले चाहिँ चाहे चाहिँ देशभित्र बाहिर होस् होइन, जुनसुकै ठाउँमा काम गरे चाहिँ पारिश्रमिक दिने चाहिँ सन्तानले निश्चित के अरे प्रतिशत बाबुआमाको नाममा चाहिँ खातामा जम्मा गरिदिनुपर्छ भन्ने कुरा अहिलेको कानुनले छ. ठिक छ, तपाईँले त्यसो भन्नुभयो, तर जसको आमदामी नै नहुने छोराछोरी छन् भने के गर्ने? कानुनले फेरि त्यसो भन्ला होइन. हजुर, त्यसमा चाहिँ के छ? आमदामी नै छैन भने चाहिँ त अब उनीहरूलाई अब रेखदेख गर्ने कुरा त उनीहरूको दायित्वभित्रै पर्ने कुरा हो. रेखदेख त गर्नै पर्ने हुन्छ, त्यो गरेन भने अब उसलाई कारवाही हुने कुराहरू चाहिँ कानुन व्यवस्था गरेको छ. र आमदामी हुँदाहुँदै अब पनि चाहिँ जुन उहाँलाई रेखदेख गर्ने जुन रूपमा चाहिँ कानुनले व्यवस्था गरे अनुसार खातामा पैसा जम्मा गरिदिनुपर्ने कुराहरूमा चाहिँ त्यस्तो भएन भने त्यो पनि प्रत्येक छोराछोरीले आफ्नो बुवा आमालाई चाहिँ खातामा पैसा राखिदिनु पर्यो पर्यो त्यो होइन, हरेक ज्येष्ठ नारी खाता हुनु पर्यो हुनु पर्यो. त्यो कति व्यवहारिक र अहिले चाहिँ यो वर्ष हामीले चाहिँ सबै नागरिकहरूको सबर चाहिँ अब ज्येष्ठ नागरिक लगायत सबै नागरिकहरूले चाहिँ खाता सञ्चालन गर्ने यो अभियान पनि हाम्रो यो वर्ष छ होइन. त्यस हुनाले अब ज्येष्ठ नागरिकहरूको चाहिँ खाता अहिले चाहिँ जुन ज्येष्ठ नागरिक भत्ता पनि हामीले खातामै जम्मा गर्ने कुरा चाहिँ भएको छ. त्यस हुनाले खाता खोलेर त्यो खातामा चाहिँ जम्मा गरिदिने कुराहरू चाहिँ गर्नुपर्छ, त्यो सिस्टम हामीले लैजानु. पहुँच भएको ठाउँमा त खोलिएला खाता, कतिपय ठाउँ त पहुँच छैन, सरकारले नै ब्याङ्क वित्तीय संस्था त्यो ठाउँमा पुर्याउन सकेको छैन भनेपछि यो राज्यको नीतिले राज्यलाई नै अप्ठ्यारो पार्दैन. यसमा अब अहिले चाहिँ धेरैजसो गाउँपालिकाहरूमा पुगिसकेको छ, केही केही त्यस्तो ठाउँहरू छन् अब त्यसलाई पनि अब सरकारले चाहिँ गाउँपालिकाको चाहिँ सदरमुकाम गाउँपालिका भएको चाहिँ जुन ठाउँको त्यसमा त पुग्छ. अहिले तपाईँसँग मन्त्रीज्यू कुराकानी गरिरहँदाखेरि थुप्रै ज्येष्ठ नागरिकले हामीलाई हेरिरहनु भएको हुनसक्छ होइन. अब यहाँले भन्नुभयो कि छोराछोरीले चाहिँ ब्याङ्क खातामा पैसा राखिदिने भनेपछि कति कसरी राखिदिने, के राखिदिने, कति प्रतिशत राखिदिने, के छ त्यो? प्रतिशतको हिसाबले हामी त्यति धेरै टोकिया छैनौँ होइन. हजुर, पहिलाको प्रस्तावितमा चाहिँ 10% भने रहेछ, तर पछि छलफल गर्दाखेरि हामी त्यसरी चाहिँ प्रतिशत नटोकौँ होइन. अब त्योभन्दा धेरै पनि हुनसक्छ, अब त्योभन्दा कम पनि हुनसक्छ, तर पनि उहाँहरूले चाहिँ बाबुआमाको अवस्था हेरेर बाबुआमाले चाहिँ रेखदेख गर्ने आफूले पाल्न नसकिसकेपछि आफूले रेखदेख गर्न नसकिसकेपछि अरू मान्छे राखेर हुन्छ कि अरू के हुन्छ होइन, उहाँहरूले पाउने सुविधा उहाँहरूको चाहिँ शारीरिक मानसिक रूपले चाहिँ एउटा जुन खालको दुःख भोग्नु परिरहेको छ त्यस्तो खालको अवस्था नहोस् होइन. त्यही हिसाबले रेखदेख गर्नको लागि पनि
हामीले चाहिँ अब छोराछोरी इच्छा अनुसार भयो जति एक छोराछोरी 1% राखिनु भयो 10% राखिनु भयो 20% राख्यो कुनै बाध्यकारी छैन खालि एउटा नियमको लागि नियम बनाएको जस्तै भयो खासै अहिले त्यस कुनै बाध्य चाहिँ बनाइएन बाध्यता त्यस्तो भन्दा पनि राख्न त राख्नै पर्यो राख्दै राख्नु पर्यो उसको चाहिँ के अरे आमदामी हेरेर आय स्रोत हेरेर त्यही ढङ्गले चाहिँ उसले चाहिँ के अरे अब त्यसो भनिरहँदा मन्त्रीज्यू नराख्नेलाई चाहिँ के हुन्छ नराख्नेलाई नराख्ने र नहेर्नेलाई कारवाहीको विषय छ त्यो कानुनले पनि व्यवस्था गरेको छ जस्तो अब ज्येष्ठ नागरिकहरू धेरै दुर्व्यवहारमा पर्नु भएको छ होइन अब यो हप्ता हामी दुर्व्यवहार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइरहँदाखेरि यो नारा पनि के छ भने यो न्यायमा पहुँच भनेर छ ज्येष्ठ नागरिकहरूको यो स्वार्थ कसरी हुन्छ किनभने आर्थिक रूपमा होइन दुर्व्यवहार भएको थियो धेरै घटनाहरू छन् बढ्दो छ फेरि नेपालमा छ अब जस्तो अहिले कतिपय ठाउँमा हामीले परिवारभित्रैबाट चाहिँ त्यस्तो खालको दुर्व्यवहार अलिकति बढी देखिएको छ बाबुआमालाई हेरचाह नगर्ने अनि कतिपय चाहिँ जस्तो यी वीर भट्टा पनि चाहिँ आफैले बुझेर बाबुआमालाई नदिने होइन त्यस्तो खालको समस्याहरू पनि अहिले छन् नहेर्ने त्यस्तो खालको अब उनीहरूको सम्पत्तिलाई चाहिँ आफ्नो हातमा चाहिँ लिन खोज्ने आफ्नो हातमा चाहिँ हडप्ने होइन त्यस्तो खालको समस्याहरू छन् उनीहरूलाई चाहिँ घरबाट निकालिदिने होइन त्यस्ता समस्याहरू छन् र ती समस्याहरूलाई हामीले ज्येष्ठ नागरिकको हितको लागि उनीहरूको संरक्षणको लागि चाहिँ स्पष्ट रूपमा चाहिँ कानुन छ र कानुनी हिसाबले उनीहरूलाई चाहिँ कारवाहीको विषय बनाउँछ मन्त्रीज्यूले स्पष्ट रूपमा कानुन छ भन्नुभयो अब कतिपय ज्येष्ठ नागरिकहरूले मसँग गुनासो गर्नुहुन्छ कि हामीलाई काम गर्ने अधिकार छैन भन्नुहुन्छ काम गर्ने किनभने सरकारले पनि काम दिँदैन ज्येष्ठ नागरिकलाई चाहिँ काम नदिने होइन यो कामको अधिकारबाट वञ्चित हुनुहुन्छ ज्येष्ठ नागरिकहरू त्यस त्यो पनि हामीले कानुनमै व्यवस्था छ उहाँहरूलाई सिपमूलक खालको कार्य के अरे तालिमहरू दिने कुरा होइन उहाँहरूले के अरे एउटा जानेको बुझेको उहाँहरूको लामो समयसम्म उहाँले चाहिँ धेरै अनुभवहरू लिनुभएको छ धेरै सिपहरू पनि सिक्नुभएको छ त्यो आधारमा चाहिँ उहाँलाई चाहिँ काम दिने कुरामा पनि अब सरकारले त्यस्तो खालको त्यो काम त एउटा कुरा भयो सिपको कुरा भयो बौद्धिक ज्येष्ठ नागरिकहरूको गुनासो चाहिँ के छ भने राज्यले चाहिँ जुन अब हुन त ऐनमा पनि छ बौद्धिक ज्येष्ठ नागरिकहरूबाट राज्यले चाहिँ उहाँहरूको ज्ञान क्षमता सिपलाई चाहिँ प्रयोग गर्न सक्नेछ भनेर चाहिँ लेखिएको छ ऐनमा 2063 को ऐनमा पनि छ सम्भवतः यो संशोधित ऐनमा पनि होला होइन भनेपछि यो कुराहरू चाहिँ कसरी कार्यान्वयन हुन्छ त्यसको निम्ति अब मुख्य गरी अब यी उहाँहरूको सिप क्षमतालाई चाहिँ उपयोग गर्ने राज्यले उपयोग गर्ने कुराहरूमा अब हामीले एउटा चाहिँ केन्द्रमा पनि एउटा चाहिँ समिति एउटा जुन ज्येष्ठ नागरिक सम्बन्धी चाहिँ एउटा समिति केन्द्रीय समिति पनि हामीले बनाउँदैछौँ होइन र त्यसमा विज्ञ समूहहरूलाई पनि बनाउने एउटा थिङ्क ट्याङ्क जस्तो पनि बनाउने कुरा हाम्रो चलिरहेको छ त्यस हुनाले अब यो सबै बनाइसकेपछि त्यसमा छलफल गरेर कस्तो खालको चाहिँ उहाँहरूको सिप क्षमतालाई कसरी उपयोग गर्न सकिन्छ राज्य जस्तो अब यहाँले भन्नुभयो समिति त बनाउन खोजिँदैछ व्यक्तिगत हिसाबले हामीले चाहिँ निर्णय नगरेसम्म त्यसलाई कार्यान्वयन त हामी गर्न सकिँदैन त्यस हुनाले अहिले हामीले चाहिँ एउटा ज्येष्ठ नागरिकहरूको अधिकारको निम्ति एउटा नीति बनाउने कानुन बनाउने कुरा छ भने साथसाथै उहाँहरूको सिप क्षमतालाई पनि उपयोग गर्नु त्यो राज्यले उपयोग गर्ने कुराहरूमा पनि एउटा नीतिगत रूपले चाहिँ एउटा योजना बनाएर ठोस खालको योजना बनाएर चाहिँ हामी लाग्ने भने हामी त्यो पनि हामी बनाउन सक्छौँ त्यो हामीले चाहिँ प्रयास गरिरहेको छ काम अगाडि बढिसकेको छ जस्तो बनाउनु तपाईँले त्यो प्रसङ्ग जोड्दाखेरि योभन्दा अगाडि पनि एउटा राष्ट्रिय ज्येष्ठ नागरिक कोष भनेर चाहिँ अब सरकार मातहतमा चाहिँ छ अब त्यसले नाम हेर्दा राष्ट्रिय ज्येष्ठ नागरिक कोष छ तर त्यसले फङ्सन चाहिँ उसको काठमाडौँ केन्द्रित मात्रै छ होइन जुम्लाको एउटा ज्येष्ठ नागरिकले त्यो कोषबाट के पाउने प्रश्न चाहिँ त ध्यानै उठ्छ नि हजुर अब त्यो अहिले यो समाज कल्याण परिषद अन्तर्गत चलेको यो कोष होइन अब हामीले पुनर्संरचना पनि हामी गर्दैछौँ किनभने सर्टेन बजेट त्यहाँ छुट्याउनु पर्छ तर त्यसले के काम गर्छ र के निक्लिन्छ भन्ने कुरो त छैन नि होइन किन राज्यको जस्तो इलामको ज्येष्ठ नागरिकले पनि त्यहाँबाट चाहिँ केही पाउनु पर्यो होइन के छ त भन्ने प्रश्न त उठिरहेको छ यसको निम्ति अब हामीले
एउटा नीतिगत हिसाबले ठोस खालको योजना बनाएर हामी जान्छौँ। प्रदेश र स्थानीय तहसम्म चाहिँ हामीले समिति बनाउने चाहिँ प्रावधान हामीले कानुन बनाएका छौँ र त्यो समितिहरूले पनि आफ्नो आफ्नो ठाउँमा चाहिँ त्यहाँ भएको आफ्नो चाहिँ स्थानीय तहमा भएका चाहिँ ज्येष्ठ नागरिकहरूको उहाँहरूको हितको लागि र उहाँहरूको सिप क्षमतालाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरा त्यो समिति सबै समितिहरूले गर्नुपर्ने हुन्छ र केन्द्रमा पनि हामीले एउटा समिति एउटा छुट्टै एउटा समिति केन्द्रदेखि जिल्ला तहसम्म स्थानीय तहसम्म 753 निकायमा चाहिँ एउटा समिति बन्दैछ, एउटा खुसीको कुरो। अब अर्को जस्तो सन्दर्भ अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने ज्येष्ठ नारीको क्षेत्रमा धेरै काम भएको छ, नेपालले के गरिरहेको छ भनेर अन्तर्राष्ट्रिय रूपमा पनि हेरिरहेका छन् होइन। कतिपय सन्दर्भमा नेपालको प्रतिनिधित्व चाहिँ अन्तर्राष्ट्रिय फोरमहरूमा किन हुँदैन? त्यस्तो खालको चाहिँ अब हुने नभएको भन्ने कुरा होइन। हामीले अन्तर्राष्ट्रिय रूपमा गरेका त्यस्ता प्रतिबद्धताहरू सरकारको पक्षबाट चाहिँ गरेका प्रतिबद्धताहरूको बारेमा चाहिँ हामीले ती कुराहरूलाई चाहिँ लागू गर्नको लागि संविधानमा व्यवस्था गर्ने, संविधानको मर्मअनुसार कानुनहरू योजनाहरू बनाउने कामहरू पनि गरिराखेका छौँ र त्यस्तो खालको अब अन्तर्राष्ट्रिय मञ्चहरूमा भाग लिने कुराहरूमा पनि हामीले चाहिँ अब योभन्दा पहिला अब के भइरहेको छ तर अब हामीले चाहिँ यी विषय आउने दिनहरूमा चाहिँ यहाँहरूको प्रतिनिधित्व हुन्छ नेपाल सरकारको व्यवस्थित गरिरहनु। जस्तो यो अल्जाइमर रोग भनौँ न, यो बिर्सने रोग पनि अब ज्येष्ठ नारीलाई नै लाग्ने भएको हुनाले यसको पनि अलिकति चर्चा गरौँ होइन। जस्तो 1,00,000 रुपियाँ दिने भनिएको छ तर व्यावहारिक रूपमा त्यति यो सफल भएन। ज्येष्ठ नारीको अल्जाइमर रोग लागेको ज्येष्ठ नागरिकहरूको चाहिँ सङ्ख्या चाहिँ झन्डै 78,000 छ भनिएको छ होइन। 7-8 जनाले मात्रै पाउनु भएको छ यो सुविधा, यसलाई कसरी व्यावहारिक बनाउने मन्त्रीज्यूले कसरी सोच्नु भएको छ? होइन, यो चाहिँ त अब ज्येष्ठ नागरिकहरूले पाउने सुविधा त सबैले पाउनुपर्छ तर नपाएको स्थिति अहिले चाहिँ एउटा यो कार्यविधिहरू बनाएर चाहिँ जाने कुराहरू भइरहेको छ। त्यो क्रममै हामीले यो वर्ष चाहिँ हामीले दिन निर्देशिकाहरू बनाउने कामहरू भएको छ। समितिमा भइरहँदाखेरि चाहिँ छुट्टीका कुराहरू जुन जस्तो यो अल्जाइमर रोगको सन्दर्भमा चाहिँ यहाँहरूले के प्रावधानहरू राख्नु भएको छ? कि ऐनमा त सबै समग्र के अरे समित्ने कुरा हुन्छ, त्यसलाई त कार्यक्रमिक हिसाबले लैजाने कुरा हो, त्यो योजना मन्त्रालयले बनाउँछ। यहाँको प्रतिबद्धता अन्त्यमा म चाहिँ यो गर्छु ज्येष्ठ नागरिकको लागि, किनभने स्वयं आफै तपाईँ आफ्नै लागि पनि गर्नुपर्ने हुन्छ किनभने तपाईँले आज गरेको निर्णय भोलि आफैको लागि पनि हुनेछ। अब सबैभन्दा पहिलो कुरो त जुन हामीले ऐन संशोधन गरेका छौँ त्यो अनुरूपको त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ त्यसलाई एउटा ठोस खालको योजना बनाएर जाने कुराहरू एउटा पहिलो कुराहरू भए। दोस्रो कुरा चाहिँ जुन के अरे ज्येष्ठ नागरिकहरूको शारीरिक मानसिक रूपले विभिन्न ढङ्गले चाहिँ उहाँहरूले मन्त्रीजीले एउटा ठोस खालको योजना ल्याउनुहुन्छ, यसले चाहिँ जो संविधान कार्यान्वयन गर्छ यो योजनाले होइन, त्यही भनेर बुझाउँ त्यो अनुसारको चाहिँ योजना बनाउँछ। हस् मन्त्रीज्यू, धेरै धन्यवाद। हस् ल, धन्यवाद। हस् त, आजलाई व्यक्ति र व्यक्तित्वको समय सकिएको छ। आज हामीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्री थम्माया थापाज्यूसँग कुराकानी गऱ्यौँ। खास गरी ज्येष्ठ नागरिकको हकहितका लागि उहाँले संविधान कार्यान्वयनको पाटोबाट के कस्तो प्रावधानहरू ठोस योजनाहरू ल्याउँदै हुनुहुन्छ यिनै विषयमा आज हामी केन्द्रित भयौँ। यो सँगसँगै आजलाई व्यक्ति र व्यक्तित्वको समय सकिएको छ। म दीपक पकरियाल पनि बिदा चाहन्छु। नमस्कार।